स्वागत छ हजुरहरु सबैजनालाई मालासित गुरुङको रेसिपीमा फेरि पनि। अनि नमस्ते मेरोबाट है। आज चाहिँ मैले एकदमै गरममा खाने लाइकको हैन चिसो चिसो अनि एकदमै हेल्दी डिफ्रेन्ट फ्लेभरमा चाहिँ मिल्क शेकको रेसिपीलाई चाहिँ लिएर आएको छु है। आशा छ हजुर सबैजनाले चाहिँ मन पराइदिनु हुन्छ भनेर। यदि मन पर्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनुहोस् अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि। अब भने म सुरु गर्नेछु। म एप्पल काजु अनि यो डेट्स लाएर चाहिँ मिल्क शेक बनाउन जाँदैछु। अब चाहिँ म यो एप्पललाई चाहिँ यसरी दुई पिस गरेर चाहिँ यसको चाहिँ सबै बोक्रा जति छिल्नेछु। अब चाहिँ मैले यहाँ एप्पललाई पनि छिलिसकेँ है। एप्पलको चाहिँ त्यो बोक्रा चाहिँ ग्राइन्ड हुँदैन नि त, साह्रो पर्छ, त्यही भएर। अनि यहाँ चाहिँ छ काजु अनि अब छ यो मैले यहाँ 1 कप मात्रै बनाउँछु मिल्क शेक है, त्यही भएर मैले एउटा एप्पललाई मात्रै एड गरेँ। अब चाहिँ म यो एप्पल लगाउँछु है। म एप्पललाई चाहिँ पहिला ग्राइन्ड गरिहाल्छु। यहाँ एड गर्दैछु कम्ती दुधलाई पनि म यहाँ एड गर्छु। अन्त चाहिँ म फेरि यसको ढकनी मजाले लगाएर चाहिँ फेरि यसलाई सिक्को छ अब हैन। अब चाहिँ म यसमा एड गर्दैछु यसरी 1 चम्मच र अलिकति चिनीलाई चाहिँ तपाईहरुले आफ्नो टेस्ट अनुसार चाहिँ एड गर्नु होला हैन। मैले यति एड गरे। अनि मैले जस्ट अलिकति यति 1 पिन्च चाहिँ यो सिनामन पाउडरलाई पनि एड गरेको छु। यो सिनामन पाउडरलाई चाहिँ मैले यसको फ्लेभरको लागि चाहिँ एड गरेको हो। अब फेरि यसलाई ढकनी लगाइदिन्छु र हल्का फेरि एकपल्ट यो मिक्सी चलाइदिन्छु। अब भने फाइन भइसकेको छ यो मेरो हैन, मजाले पिसिसक्यो। यसमा फेरि म एड गर्दैछु यो अघिको बाँचेको दुधलाई है। अब चाहिँ म यो सबै दुधलाई एड गरिदिन्छु। फेरि चलाउँछु। ग्लासमा चाहिँ लगाउँछु है। यसरी एकदमै चाहिँ उमालेर फ्रिजमा राखेको थिएँ है। अनि तपाईहरुले घरमा चलाउने दुध मतलब डेली जुन दुध चलाउनुहुन्छ त्यही दुध युज गर्न सक्नुहुन्छ। अब चाहिँ म यसमा एड गर्दैछु यो मसिनो काटेर राखेको अघिको एप्पललाई पनि यसरी। त्यसपछि म यसमा फेरि एड गर्दैछु 1-2 वटा यो डेट्सलाई पनि। त्यसरी नै म 1-2 वटा फेरि एड गर्दैछु यो मसिनो काटेको यो काजुको पिसलाई पनि। अनि फेरि म त्यसरी नै एड गर्दैछु कम्ती यो सिनामन पाउडरलाई पनि। यो चाहिँ मैले फ्लेभरको लागि एड गरेको हो है। अब चाहिँ मेरो यो एप्पल काजु अनि यो डेट्सको मिल्क शेक पनि रेडी भइसकेको छ है। के भन्छ यो फेरि म त्यसरी नै अर्को फ्लेभरको यो मिल्क शेक बनाउन जाँदैछु, जुन चाहिँमा चाहिँ म एड गर्दैछु यो किसमिस। मैले 2 चम्मच लगाएको छु है। अनि यहाँ मैले मसिनो काटेर राखेको यो बदामलाई पनि एड गर्दैछु। यो पनि मैले 2 स्पुन एड गरेँ हैन। त्यसरी नै यो काजु पनि मैले 1 स्पुन एड गरेँ। त्यसपछि चाहिँ मैले यो आइसक्रिम, यो चाहिँ भेनिला फ्लेभरलाई चाहिँ मैले एड गर्नको लागि चाहिँ मैले यो 2 स्पुन चाहिँ आइसक्रिमलाई पनि एड गर्दैछु। यो चाहिँ 2 स्पुन आइसक्रिमलाई पनि मैले एड गरेँ। यहाँ चाहिँ यो आइसक्रिम पनि गुलियो भएको कारणले गर्दा चाहिँ अनि फेरि यो किसमिसमा पनि हल्का गुलियो हुन्छ नि त है, त्यही भएर चाहिँ म यो 1 स्पुन मात्रै यो सुगरलाई एड गर्दैछु। 1 स्पुन र कम्ती यति चाहिँ एड गर्दैछु। अब चाहिँ म फेरि यसलाई पनि बिस्तारै ग्राइन्ड गरिदिन्छु। अब चाहिँ यो हेरौँ कस्तो भयो है। आइसक्रिम हल्का भएको छैन। अब फेरि म यसमा एड गरिदिन्छु कम्ती दुधलाई पनि। अब चाहिँ यो मेरो मजाले भइसकेको छ है। तर अब चाहिँ म फेरि यसमा एड गर्दैछु अब चाहिँ म फेरि यसमा एड गरिदिँदैछु। अब चाहिँ म एड गर्दैछु यसमा फेरि यो 2 वटा आइसलाई पनि।
यसरी आइसलाई एड गरिसकेपछि मैले फेरि यसलाई मजाले चलाएँ। अब चाहिँ मेरो यो सबै फाइन भइसकेको छ। फेरि म यसमा एड गर्दैछु यो दुधलाई पनि। मेरो रेडी भइसक्यो। अनि अब चाहिँ कम्ती मात्रामा यो बदामलाई अनि त्यसको बादमा म एड गर्दैछु फेरि यो 1-2 किसमिसलाई पनि। अब चाहिँ मेरो यो पनि रेडी भयो है। अब फेर्नुको लागि है। अब फेरि मैले यहाँ अर्को फ्लेभरको बनाउन आँटेको छु। सो मैले यहाँ 2-3 यो काजुलाई पनि एड गरेँ। अनि फेरि यो 2-3 अलिकति यो डेट्सलाई पनि एड गरेँ। अनि फेरि म यो अलिकति बदामलाई पनि एड गरिदिने छु है। यो चाहिँ मैले चकलेट फ्लेभरको बनाउन आँटेको छु, त्यही भएर मैले यहाँ कोका पाउडरलाई पनि एड गरेँ। यो चाहिँ हाफ स्पुनमा अलिकति ज्यादा छ। त्यसरी नै म फेरि यहाँ 1 स्पुन चाहिँ यो सुगरलाई पनि चिनीलाई पनि एड गर्दैछु यहाँ। अनि फेरि म यहाँ एड गर्दैछु यो 4-5 आइसलाई पनि। अब म यहाँ कम्ती दुधलाई पनि एड गर्छु है। त्यो पछि म फेरि यसलाई ग्राइन्ड गर्दैछु। अब फेरि म यसमा एड गर्दैछु यो दुधलाई पनि। यो चाहिँ मैले 1 कप जति, यो चाहिँ मेरो चकलेट सेक हो। अब चाहिँ मेरो यो चकलेट सेक पनि रेडी भयो है। अब चाहिँ म यसमा फेरि लगाउँदैछु कपमा चाहिँ यो मेरो चकलेट सेकलाई। यो चकलेट सेकमा चाहिँ म चाहिँ अब कम्ती यो काजुलाई, मसिनो काटेको काजुलाई एड गर्छु। त्यो पछि चाहिँ फेरि म एड गर्दैछु यो चकलेटलाई पनि। चाहिँ मैले यो डार्क कम्पाउन्ड चकलेटलाई चाहिँ मसिनो चाहिँ यसरी चाहिँ मस्छु है। अब चाहिँ म व्हाइट चकलेटको सेक बनाउँछु। सो त्यही भएर चाहिँ यहाँ मैले व्हाइट चकलेट, यहाँ धेरै छ व्हाइट चकलेट मिक्स छ। अनि यहाँ यो बदाम अनि यो काजुहरू, यो ड्राई फ्रुट्स जति पनि छ यो सबैलाई यहाँ एड गरेको छु। अनि म अब चाहिँ फेरि यसमा चाहिँ सबै यसरी मिक्स गरिसकेपछि चाहिँ फेरि म एड गर्दैछु चिनीलाई पनि। चिनी चाहिँ मैले 1 चम्मच र आधा एड गरेको छु। त्यो पछि मैले यहाँ 4-5 यो आइस क्युबलाई पनि एड गरेँ। अब चाहिँ म यसमा एड गर्दैछु फेरि यो कम्ती दुधलाई एड गरेर चाहिँ म फेरि यो ग्राइन्डरलाई चाहिँ फेरि एकपल्ट चलाउँछु। अब चाहिँ म फेरि यसमा दुध एड गर्नेछु। अब चाहिँ यसलाई ढकनी लाएर फेरि एकपल्ट ग्राइन्ड गरिदिन्छु। अब चाहिँ मेरो यो व्हाइट चकलेट पनि रेडी भइसक्यो। अब चाहिँ म यसलाई कपमा एड गर्छु। अब चाहिँ म फेरि अघिको यो बाँचेको यो काजुलाई पनि यसरी एड गर्नेछु यसको माथि। त्यसपछि फेरि म एड गर्दैछु यो व्हाइट चकलेटलाई पनि। यो व्हाइट चकलेट चाहिँ मैले यो व्हाइट कम्पाउन्ड, जुन चाहिँ यो व्हाइट कम्पाउन्ड हुन्छ नि यो व्हाइट कम्पाउन्ड, यसलाई चाहिँ मैले मसिनो गरेर चाहिँ यसरी लगाएको हो व्हाइट चकलेट। फेरि म यसरी नै यसमा एड गर्दैछु 1-2 यो चोको चिप्सलाई पनि। अब चाहिँ मेरो व्हाइट चकलेट यो सेक पनि रेडी भयो। यहाँ चाहिँ मेरो
डेट काजु अनि एप्पलको चाहिँ मिल्क सेक हो यो चाहिँ होइन सिनामोन फ्लेभरमा छ यो चाहिँ। अनि यो छ यसमा चाहिँ छ मैले भेनिला आइसक्रिम अनि काजु किसमिस अनि बदाम गरेर ड्राई फ्रुट्स मिक्स गरेर यसरी भेनिला फ्लेभरमा बना। यो चाहिँ छ मेरो फेरि व्हाइट चक्लेट्स है, यसमा चाहिँ मैले व्हाइट चक्लेट्स र फ्लेभरमा बनाएको छु है। यसमा चाहिँ है त्यसरी नै अब फेरि मैले अर्को फ्लेभरमा चाहिँ छ यो मेरो ब्ल्याक डार्क चक्लेट्स फ्लेभरमा है यसमा। ओके सो अब भने चाहिँ मेरो यो सेक पनि मिल्क सेक पनि सबै रेडी भइसकेको छ। अनि एकदमै यो चाहिँ सजिलो छ बनाउनु पनि अनि गरमको टाइममा चाहिँ एकदमै राम्रो हुन्छ, साथसाथै हेल्थको लागि पनि अति नै राम्रो हुन्छ। अनि आशा छ हजुरहरू सबैजनालाई मन पर्यो होला भनेर यो मैले बनाएको मिल्क सेकको रेसिपी। यदि मन पर्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनुहोस् अनि साथसाथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि। थ्याङ्क यू, बाई बाई।